क्रियाकलाप चलाउँछन् भन्ने एउटा ठुलो भुल धारणामा छ। त्यो धारणाले उनलाई नरकको फेदमै पुर्याएन रहेछ भन्ने के र है। तर हामीले थाहा छ कि हामीले कसरी धार्मिकताको जीवन जिउँछौँ भन्ने कुरा धेरै मूल्य चुकाएर हामीले जिएका हुन्छौँ, हो किन? अब यहाँनिर नयाँ गरी जन्मिनु, अब हामी क्रिस्चियन भएको यो तमाम कुरोको लागि होइन। हामी क्रिस्चियन भएको चाहिँ अनन्त जीवन प्राप्त गर्नको निम्ति हो नि त। मरेर पछाडि पनि एउटा जीवन हुँदो रहेछ, संसारको मात्र जिन्दगी होइन रहेछ। हामी संसारमा चाहिँ पाउन रहेछ, नागरिकता चाहिँ त्यहाँ रहेछ, बाइबलको वचनले भन्छ। अनि मानिस मरेर पनि हामी त्यहाँ जिउनु पर्दो रहेछ। अनि संसारमा चाहिँ 2 दिनको रहेछौँ, हामी 70-80 वर्ष मात्रै जिउँदछ, तर अनन्त कालको देशमा चाहिँ हामी जानु पर्दो रहेछ भनेर हामी क्रिस्चियन भएको। रोगबाट चङ्गाई हुन्छौँ त्यो नर्मल कुरो हो है। हामी गरिब थियौँ धनी भयौँ त्यो नर्मल कुरा हो। तर खास गरी परमेश्वरबाट प्राप्त गर्नुपर्ने कुरो चाहिँ अनन्त जीवन रहेछ। तपाईँ र मैले बुझिराख्नु पर्ने होइन। हामी ख्रिस्टमा आएर गरिब थियौँ धनी भयौँ त्यो ठुलो कुरो होइन। आज धेरै मान्छे धनी छ संसारमा है। हामी रोगी थियौँ, हामी यीशुलाई पाएर निरोगी भयौँ, स्वस्थ भयौँ, यो पनि ठुलो कुरो होइन। धेरै मान्छे रोगबाट चङ्गाई भएर गए है। अनि हामी बेचैनी थियौँ संसारमा हुँदा, हामी दुखित थियौँ, पीडित थियौँ संसारमा हुँदा। ख्रिस्टमा आएर दुःख पीडाबाट हामीले सबै कुरो हामीले छुटकारा पायौँ र हामीमा आनन्द शान्ति आयो, यो पनि सामान्य कुराहरू। तर खास गरीमा हामीले पाउनुपर्ने कुरो चाहिँ अनन्त जीवन रहेछ नि त। मरे पश्चात पनि येशूसँग स्वर्गको देशमा अनन्त कालमा उहाँसँग जिउनु पर्ने जीवन पाउनु पर्ने रहेछ है। अनि धर्मीले मात्र, अनि त्यो पाउनुको लागि चाहिँ हामी नयाँ गरी जन्मिनु पर्ने रहेछ। अब कुरा चाहिँ यहाँ आएको छ है। यदि नयाँ गरी जन्मिएन भनेदेखिलाई हामीले अनन्तको घर पाउँदैन रहेछ। त्यसको साटोमा चाहिँ आगो र गन्धक बलेको कुण्डमा फ्याँकिनेछ वचनमा लेखिएको छ है। जसले पनि नयाँ जीवन पाएको छैन, अर्थात् अनन्त जीवनको भागीदारी जो पनि भएको छैन, त्यो व्यक्ति चाहिँ सिधा नरकमा फालिने कुरा बाइबलले किटान गरेर भनेको छ। एकदमै उसलाई नरकमा फालिने कुरा। अनि जहाँबाट पश्चातापको कुनै पनि पाठ्यक्रम त्यहाँनिर छैन, नरकमा पश्चातापको कुनै लेसन पढाइँदैन। अनि त्यहाँनिर अनन्त कालको निम्ति झाँकिन पर्ने, फ्याँकिन पर्ने स्थिति नरक हो है। अब हामीले एउटा संसारमा भएको एउटा व्यक्तिले धर्म पालन गर्दा सबैभन्दा ठुलो कुरो प्राप्त गर्नुपर्ने कुरो चाहिँ अनन्त जीवन रहेछ नि त। अनन्त जीवन पाउनको निम्ति चाहिँ नयाँ गरी जन्मिनु। यीशु मसीहले भन्यो तिमी पहिला यो धरतीमा, पहिला तिमी यो शरीरमा नयाँ गरी जन्मिनु पर्छ, तब तिमीले अनन्त जीवन पाउँछौ। अर्थात् तिमीले नरकदेखि छुटकारा पाएर तिमी मसँग फेरि पनि त्यो नयाँ स्वर्ग र नयाँ देशमा तिमी बास गर्न पाउँछौ भन्ने सन्देश यीशु मसीहको रहेछ। अब नयाँ गरी जन्मिनु किन भन्दाखेरि चाहिँ म तपाईँलाई भन्दै थिएँ किन चाहिँ नयाँ गरी जन्मिनु पर्ने रहेछ त भन्ने कुरामै हामी अल्झिएर बसेको छौँ। कसरी जन्मिनु पर्छ भन्ने कुरा चाहिँ अब फेरि तपाईँलाई मैले भन्न लागिरहेको छु। अब तपाईँलाई अघि मैले मान्छेलाई बताए कि मानिसलाई परमेश्वरले उहाँको स्वरूप र प्रतिरूपमा बनाउनु भएको कुरा प्रष्ट वचनमा लेखिएको छ। त्यो भनेको के हो तपाईँलाई मैले बताइसकेको छु। अब तपाईँले मैले बुझ्नुपर्ने चाहिँ, अब जब पापमा मानिस गिर्यो, हावा र आदम दुवै त्यो परमेश्वरले नखानु भनेको फल खायो, तब पहिलो मानिस आदम अनि पहिलो मानिस हावा माथि पाप सर्यो। पाप सर्नु भनेको चाहिँ वास्तवमा पाप सर्नु भनेको चाहिँ पापी हुनु भनेको चाहिँ शैतानको लुसिफरको प्रतिरूप चाहिँ मानिसमा सर्नु भनेर कुरा हो है। लुसिफरमा भएको क्यारेक्टर, लुसिफरमा भएको सोच, लुसिफरमा भएको जुबानी बोली वचन, लुसिफरमा भएको मन, लुसिफरमा भएको भावना इत्यादि क्यारेक्टर चरित्र जो लुसिफर भित्र थियो त्यो चाहिँ मानिस भित्र प्रवेश गर्यो। तब चाहिँ मानिस पापी भयो है। अनि त्यो भएको कारणले गर्दा मानिस मर्यो, लुसिफरको क्यारेक्टर मर्यो। मान्छेले परमेश्वरको स्वरूपलाई गुमायो, परमेश्वरको इमेजलाई गुमायो, लस भयो मानिसलाई। अनि ठुलो मान्छेमा चेन्ज आयो, परिवर्तन आयो। तब मानिसमा दुःख कष्ट, जब लुसिफरको इमेजमा सर्यो, प्रतिरूपमा सर्यो, तब मानिसमा दुःख कष्ट पीडा क्रोध ईर्षा डाहा झगडा घमण्ड लोभ होइन, अनि के अरे व्यभिचार, अनि झगडा, अनि बदखुवाई, अनि अश्लीलता, अनि दुष्ट्याइ, यो विभिन्न प्रकारका जो नकारात्मक कुराहरू जो संसारमा छ त्यो सबै कुरोको मालिकबाट चाहिँ मानिसमा इम्पार्टेसन भयो। अर्थात् मानिसमा त्यो कुरो सरेर आयो अनि मानिस त्यस कुरोको सागर भयो। मानिस त्यो कुरोमा चुर्लुमै डुबेको एउटा चल्ता फिर्ता एउटा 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 शैतान जस्तो मानिस बन्यो है। एउटा शैतानको स्वरूपमा मान्छे बढ्यो। त्यस कारणले गर्दा पनि अब मान्छे कति साह्रो डरलाग्दो भनेर अचम्मको हामी धेरैचोटि
बाघ भालुसँग डराउँछौँ, धेरै कुरोसँग डराउँछौँ, सबैभन्दा रड्डी र डराउनु पर्ने चिज चाहिँ मान्छे रहेछ है। जब हामी घरबाट निस्किन्छौँ, घरबाट निस्किएपछि हामी यत्रो ताला घरमा झुन्डाउँछौँ है, यत्रो ताला हुन्छ, माथिल्लो घरमा मान्छे हुन्छ, पल्लो घरमा मान्छे हुन्छ, तल्लो घरमा मान्छे हुन्छ, पल्लो घरमा पनि सबै मान्छे बसेको हुन्छ। परमेश्वरको सृष्टिमा सबैभन्दा सभ्य मान्छे है, सबैभन्दा सभ्य मान्छे बसेको हुन्छ। यहाँ बाघ पनि बसेको हुँदैन, भालु पनि बसेको हुँदैन, कोही बसेको, सबै मान्छे, पल्लो घरमा मान्छे, अल्लो घरमा मान्छे, माथिल्लो घरमा मान्छे, तल्लो घरमा मान्छे, सबै मान्छे। तर घरबाट निस्किँदा यो खाले ताला लाउनु, मैले त मेरो घरमा चोरी भएर त्यो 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 सेन्सर ताला पनि लगाएको थिएँ, छुएपछि बच्चा मेरो है, मेरो घरको ताला त्यो चोरी भएपछि चाहिँ मैले त्यो ताला लगाइदिएँ है। घरमा निस्केपछि ताला लाउनु पर्ने हुन्छ। अब यो ताला कसको लागि लाग्यो? बाघको लागि, भालुको लागि होइन, कुकुरको लागि, बिरालोको लागि होइन, यत्रो ताला झुन्डाएको चाहिँ त्यही मान्छेको लागि हो। भनेपछि चाहिँ मान्छे सबैभन्दा खतरा रहेछ नि त होइन। यदि मान्छे नभए बाघ भालुको लागि त्यो मान्छेले कहिले पनि ताला चाबी लाउनु पर्दैन थियो क्या। मान्छे आजाद थियो, स्वतन्त्र थियो। तर मान्छे यति साह्रो विकृति मान्छेमा आयो कि बाहिर निस्किँदा फेरि यो खाले ताला झुन्डाएर फलमको ठुल्ठुलो गेट बनाएर लाखौँ रुपियाँ खर्च गरेर कङ्क्रिटको घर बनाउनु पर्ने हुन्छ। यो सबै कङ्क्रिटको घर बनाउनु कसको? मान्छेबाट सुरक्षा पाउनु लागि छ यहाँ, बुझ्नुभयो? शैतान पनि मान्छेलाई त्यति फरक पर्दैन, तर मान्छे चाहिँ बहुत डेन्जर हो, सबै कुरो थाहा छ है। त्यस कारणले गर्दा अब यो मान्छे कसरी यस्तो भयानक रूप लियो, मान्छेले कसरी यसरी भयानक विकृति मान्छेमा आयो भन्दाखेरि चाहिँ शैतानको जे थियो त्यो मानिसलाई दिइयो। तब त्यो कसको पार्टीमा आयो? 1/3 मानिस सामेल भयो। हेर्नुहोस् है, 1/3 1/3 थियो, एउटा खसालिएको थियो लुसिफरसँग एन्जल्सहरू है, एन्जल्सहरू 1/3 खसालिएको थियो। 1/3 भनेको छ नेपालीमा, 1/3 भनेको चाहिँ 33% हुन्छ। तपाईँले याद गर्नु, तपाईँले हिसाब गर्नु भनेदेखिलाई 1/3 भनेको मिन्स चाहिँ 33% हुन्छ है। अब 1/3 चाहिँ खसालियो र मानिस पनि 1/3 सामेल बन्न पुग्यो। तर अब के भयो त भन्दाखेरि के मान्छेलाई परमेश्वरले एउटा उपाय चाहिँ मान्छेलाई दिनुभयो। एउटा परमेश्वरले लुसिफरलाई भन्दा बढी चाहिँ मानिसलाई ध्यान दिनुभयो। किन? अब कारण छ। लुसिफर गिर्छ भन्ने कुरो स्वर्गमा जति पनि एन्जल्सहरू, स्वर्गहरू छ, तिनीहरू पतन हुन्छ भनेर परमेश्वरले जान्नु हुन्थेन र? मेबी यिनीहरू पतन हुन्छ। किन पतन हुन्छ भन्ने कुरा, अब किन पाप गरे भन्ने कुरो तपाईँलाई मैले भनिदिएँ, त्यो आफै तपाईँले बुझ्नु होला। लुसिफरले स्वर्गमा कसरी घमण्ड आयो, त्यो बडा ठुल्ठुलो क्वेसन छ है। अब यहाँ तपाईँलाई भन्दैछु, परमेश्वरले जान्नुहुन्थ्यो मैले जो सृष्टि गरेँ यिनीहरूमा केही विकृति आउन सक्छ भनेर चाहिँ उहाँले विकल्प अर्को राख्नुपर्ने थियो। विकल्प, बाँच्नको निम्ति विकल्प राख्नुपर्ने थियो माथि स्वर्गमा भएको प्राणीहरूको निम्ति पनि। तर स्वर्गमा भएको प्राणीहरूको निम्ति परमेश्वरले विकल्प कहिले पनि राख्नु भएन, फेरि बाँचेर फर्किन कम्ती। पश्चाताप गर्न सक्ने थियो लुसिफरले, तर विकल्प चाहिँ परमेश्वरले राख्नु भएन है। तर मानिसको निम्ति चाहिँ विकल्प राख्नुभयो, किनकि इडेन गार्डनमा चाहिँ जीवनको वृक्ष रोपिएको थियो। हेर्नुहोस् है, जीवनको वृक्ष रोपिएको, 3 किसिमको त्यहाँनिर प्लान्ट, त्यहाँनिर रुखपात लगाएको थियो। ती मध्येमा एउटा चाहिँ जीवनको वृक्ष। जीवनको वृक्षले चाहिँ येशू मसीहलाई बताउँछ। अनि जीवनको वृक्षको यदि फल खायो भनेदेखि फेरि कहिले पनि मर्दैन, अजम्बरी हुन्छ है। त्यो कुरोले जीवनको वृक्षको फल पनि नखानु भनेर यदि त्यो खाइदिएको भए मान्छे कहिले पनि मर्ने थिएन है। अनि अब त्यो एउटा जीवनको वृक्षले येशू ख्रिस्टलाई निर्देशन गर्छ। भन्नुको मतलब यदि त्यहाँ पापमा यदि गिर्यो भनेदेखिलाई तिम्रो सामुन्नेमा जीवन पनि छ। प्रभुले अर्को विकल्प मानिसको निम्ति राखिदिनु भयो, तर लुसिफरलाई विकल्प परमेश्वरले छोड्नु भएन। मानिसलाई किन भनेपछि चाहिँ यो चाहिँ परमेश्वरको प्रेम रहेछ होइन। परमेश्वर यूहन्ना 3:16 परमेश्वरले भन्नुभयो, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले एकमात्र पुत्रलाई दिइहाल्नु भयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् है। यूहन्ना 3:16 भन्नुपर्दा परमेश्वर यति धेरै प्रेम गर्नुभएको कारणले गर्दा परमेश्वरमा एउटा दिमागमा आयो। जब परमेश्वरले मान्छेलाई बनाउनु हुँदा एउटा दिमागमा आयो, यदि यो मैले तमाम सृष्टि गरेँ तर लुसिफरसँग 1/3 चाहिँ मबाट छुटिएर गए। अन्त यो छुटेर जानुमा परमेश्वरको इच्छा थिएन र परमेश्वर खुसी पनि हुनुहुन्थेन है त। उहाँलाई दुःख थियो त्यो छुटाइमा, त्यो पाप जन्मनुमा परमेश्वरलाई दुःख थियो। तब त्यो पापमा यदि मान्छेमा जन्मिहाले भनेदेखिलाई नि
उनीहरूले जीवन पाउनुमा नचुकोस् भनिकन परमेश्वरले अर्को विकल्प मानिसको निम्ति बाँच्ने उपाय दिनुभयो। त्यो जीवनको वृक्ष रोप्नुभयो। त्यो चाहिँ येशू मसीह थियो है। येशू मसीहको एउटा भविष्यवाणी थियो, आउने दिनमा येशू मसीहद्वारा फेरि तिमीले फर्किन सक्छौ भन्ने एउटा विकल्प थियो है। अब के भयो भनेदेखि समय व्यतीत हुँदै आयो। परमेश्वरले मानिसलाई बचाउनको निम्ति एलियालाई के अरे नोआलाई पठाउनु भयो, मान्छेलाई बचाउन सकेन है। मान्छेलाई फेरि पनि फर्काउन सकेन। अब्राहम पठाउनु भयो, इसाकलाई याकुबलाई पठाउनु भयो, अनि एलियालाई पठाउनु भयो, एलिसालाई पठाउनु भयो, यसिया, यरिमा, इजेकियल, दानियल, होशे, योएल, आमोस, योना, मिका, नहुम, हबकुक, सपन्या, हाग्गाई, जकरिया, मलाकी सबैजना अगमवक्ताहरूलाई बत्तिसमा दिने यूहन्नालाई थरीका व्यक्तिहरू यस पृथ्वीमा पठाउनु भयो। बाइबलको छोडेकोदेखि लिएर अन्य धर्मावलम्बीका पनि थरीका व्यक्तिहरू पृथ्वीमा आए, तर मानिसलाई कसैले पनि नयाँ गरी जन्म दिन सकेन। हेर्नुहोस् है, मानिसलाई कसैले पनि नयाँ गरी जन्म दिन सकेन। मानिस किन नयाँ गरी जन्मिनु पर्दो रहेछ भन्दाखेरि चाहिँ अब चाहिँ मैले तपाईँलाई भन्दैछु, इमेज अफ गड थियो मान्छे। ओरिजिनल मान्छेको उत्पत्ति चाहिँ परमेश्वरको स्वरूपमा भएको थियो, तर पापमा गिरेपछि चाहिँ मानिसको स्वरूप चाहिँ फेरि शैतानको स्वरूपमा पस्यो। अब नयाँ गरी जन्मिनु भनेको चाहिँ शैतानको स्वरूपदेखि फर्केर फेरि पनि परमेश्वरको स्वरूपमा फर्किनु चाहिँ नयाँ गरी जन्मिनु रहेछ। तपाईँले एन्सर चाहिँ बुझिराख्नु होला। फेरि पनि मानिस चाहिँ परमेश्वरको स्वरूपमा, जो उत्पत्ति 1:26 र 27मा जुन आदमलाई पहिलो पापमा गिर्नुभन्दा अगाडि उहाँको स्वरूपमा प्रतिरूपमा बनाइएको थियो, अब फेरि पनि मानिस त्यही जीवनमा त्यही लाइफमा फर्किनुपर्छ र त्यहाँ फर्काउनको निम्ति चाहिँ येशू मसीह पृथ्वीमा आउनुभयो है। त्यो स्वरूपमा फर्कायो। त्यसै कारणले गर्दा येशू मसीहलाई दोस्रो आदम, अन्तिम आदम भनिन्छ। पहिलो कोरिन्थी 15 अध्याय निकाल्नुहोस्। पहिलो कोरिन्थी 15 अध्यायको 45 तिर तपाईँले पढ्नुभयो भने यहाँनिर लेखिएको छ कि यस्तो लेखिएको छ, पहिलो मानिस आदम जीवित प्राणी भयो। 45 पहिलो कोरिन्थी 15:45 है। र त्यसपछि चाहिँ आत्मिक हो। पहिलो मानिस माटोले बनिएको पृथ्वीको हो, दोस्रो मानिस स्वर्गीयको हो है। माथि तपाईँलाई 45 यसकन लेखिएको छ, पहिलो मानिस आदम के अरे यहाँनिर दोस्रो अन्तिम आदम भनेको छ नि, आत्मा दिने अन्तिम 45मा पढ्यो। यसकारण यस्तो लेखिएको छ, पहिलो मानिस आदम जीवित प्राणी भयो, अन्तिम आदम जीवन दिने आत्मा भयो। अन्तिम आदम भनेर चाहिँ येशू ख्रिस्टलाई भनेको है। अब येशू ख्रिस्ट चाहिँ दोस्रो आदमको फेरि पनि खेती पृथ्वीमा परमेश्वरले गर्नुभयो। पहिला आदमद्वारा मानिसको वंश पृथ्वीमा सुरु गर्नुहुन्थ्यो, प्रभुले सुरु गर्नुभयो र त्यो वंश चाहिँ परमेश्वरको स्वरूपमा बनिएको वंश थियो। अब पाप पछि त्यसमा लुसिफरको वंश सुरु भयो। त्यसैकारण नोआको जलप्रलय पनि परमेश्वरले ल्याउनु पर्यो। तब फेरि पनि परमेश्वरले आदम नै यस पृथ्वीमा ल्याउनु भयो। त्यो चाहिँ येशू मसीह हुनुहुन्छ। उहाँ चाहिँ अन्तिम आदम अथवा दोस्रो आदम हुनुहुन्छ। अब परमेश्वरले दोस्रो आदमको वंश यस पृथ्वीमा सुरु गर्न पृथ्वीमा पठाउनु भयो। दोस्रो आदमको जेनेरेसन फेरि पनि परमेश्वरले संसारमा सुरु गर्नुभयो। अनि दोस्रो आदमको जेनेरेसन चाहिँ दोस्रो आदममा मान्छे स्वरूप, दोस्रो आदम जस्तै व्यक्ति बन्नु पर्यो हामी चाहिँ, अर्थात् परमेश्वरको स्वरूपमा। येशू मसीह पृथ्वीमा क्रिस्चियन धर्मको संस्थापक भएर आउनु भएको होइन। तपाईँले बुझिराख्नु पर्ने हुन्छ। क्रिस्चियन धर्मलाई संस्थापक गर्नु, क्रिस्चियन धर्मको संस्थापक भएर मन्दिर मस्जिदमा गोला बारुद पड्काउनु निम्ति उहाँ आउनु भएको होइन। धर्मको नाउँमा कसैको हत्या गरिदिनु, कसैलाई फाँसी दिनु प्रभु येशू मसीह पृथ्वीमा आउनु भएको होइन। धर्मको नाउँमा पापीलाई पापी, धर्मीलाई धर्मी बनाउने, निकम्मा बनाउने, उच्च र नीच बनाउने परमेश्वर येशू मसीह त्यसरी आउनु भएको होइन। यो सबै कुरो बकमफुसे कुराहरू हो, जो संसारमा मान्छेलाई धर्मको नाउँमा उच्च र नीचा, अनि गरिब र धनी, अनि दुष्ट र खराब, यो सबै कुरो धर्मले कुराहरू। येशू मसीह यो तमाम कुरो गर्नु आउनु भएको होइन, तर येशू मसीह चाहिँ मानव जातिलाई परमेश्वरको असली स्वरूपमा फर्काउन त्यस पृथ्वीमा आउनुभयो। अनि असली स्वरूपमा फर्किनुलाई चाहिँ नयाँ गरी जन्मिनु भनिन्छ है त। नयाँ गरी जन्मिनु भन्छ असली स्वरूपमा फर्किनको निम्ति। अब यो नयाँ गरी जन्मिनु भनेको चाहिँ अब फेरि पनि मान्छेको प्राण चाहिँ परमेश्वरको पुत्र वचनमा फर्किनु पर्यो है। मान्छेको शरीर चाहिँ पिता वचनमा फर्किनु पर्यो। मान्छेको आत्मा चाहिँ पवित्र आत्मा वचनमा फर्केर मान्छे चाहिँ इमेज अफ गॉड हुनु पर्यो।
परमेश्वरको स्वरूपमा बनिनु पर्यो। अनि मान्छेमा चाहिँ परमेश्वरको मानसिकता आउनु पर्यो, परमेश्वरको हार्ट हुनु पर्यो, परमेश्वरको बोली हुनु पर्यो, परमेश्वरको मन हुनु पर्यो, परमेश्वरको भावना मानिसमा आउनु पर्यो। यसको निम्ति आउनु भएको, धर्म संस्थापक भएर अर्गनाइजेसन खडा गर्नु आउनु भएको होइन। धर्म संस्थापक भएर मिसन खडा गर्नु, ठुलो अफिस टाई सुट लगाएर वरिपरि बाउन्ड्री बारेर तल चौकीदार राखेर है बेल बजाउन राखेर एपोइन्टमेन्ट लिएर आउनुको निम्ति उहाँले यो गर्नु भएन। उहाँको सारा मिसन र उहाँको सेवाका एउटै झोलाभित्र थियो है। अफिस पनि उहाँको झोलामै थियो, सग्लो लागेको थियो, अनि चप्पल लाउनु भयो, उहाँको सबै डायरी पनि तिनै थियो, मिसन त्यो छ, रिपोर्ट पनि तिनै थियो, एउटै झोलामा। अहिले त अब यहाँ त ठुलो ठुलो अर्गनाइजेसनहरू छ जसलाई चाहिँ सर हुजुर भनेर हामीले तल गेटमा पास गरेर भित्र पस्नुपर्छ। यो तमाम कुरोको निम्ति यीशु मसीह आउनु भएको होइन। हरेक व्यक्ति, चाहे तिमी डाइरेक्टर होस्, चाहे तिमी रेभरेन्ड होस्, चाहे तिमी पास्टर होस्, चाहे तिमी विश्वासी होस्, चाहे कुनै पनि स्त्री होस् पुरुष होस्, तिमी जत्तिकै पढा लेखा ठुलो किन नहोस्, तिमी कत्तिकै नीच तल घुरनको व्यक्ति किन नहोस्, तर ती जन्मिनु खाँचो छ। नयाँ गरी जन्मिनु भनेको चाहिँ परमेश्वरको स्वरूपमा फर्किनु खाँचो छ। जबसम्म परमेश्वरको स्वरूपमा फर्किँदैन तबसम्म त्यो मान्छेले निकोदेमसलाई भन्नुभयो, निकोदेमस, यदि तिमी नयाँ गरी जन्मेनौ भनेदेखि कदाचित परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैनौ, प्रभुले भन्नुभयो। त्यसकारण यो चाहिँ निकोदेमसलाई मात्र होइन, संसारको 7 अरब मानिसलाई, प्रेजेन्ट वर्ल्डको मानिसलाई प्रभुले यो सन्देश दिनुहुन्छ। यदि तिमी नयाँ गरी जन्मेनौ भनेदेखि परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैनौ। अर्थात् त्यो शैतानको स्वरूपलाई कसरी, शैतानको स्वरूप भएकोमा त शैतानलाई त परमेश्वर राख्नु सक्नु भएन, माथिबाट फ्याँकिदिनु भयो। अब मान्छेलाई त्यो क्यारेक्टर लिएर स्वर्गमा कसरी हाल्दै? तपाईहरु मैले लजिकल यो कुरा, हाम्रो तार्किक कुरा हामीसँग चाहिँ हामीले बुझ्नुपर्ने। शैतानलाई परमेश्वरले स्वर्गमा राख्नु सक्नै भएन, बर्दास्तदेखि बाहिरको कुरा भयो। यस्तो नराम्रो क्यारेक्टरको सोच भएको, गिरेको हरकत भयो उसको, एकदमै नीच सोच भयो उसको, अनि घमण्डको कुरा, व्यभिचारको कुरा, विभिन्न प्रकारको सबै प्रकारको खराबीको मुहान त्यो भयो। पछि स्वर्गमा बस्न राख्न प्रभुले सक्नु भएन, उसको नजरमा प्रभुले राख्न सक्नु भएन। घृणित कुरो है, घृणित कुरो। हामीले हाम्रो घरमा बाटोमा माग्ने गनाउने मान्छेलाई राख्न सक्दैन नि, राखेर नुहाइ धुवाइ गरेर ल्याउन सक्छु, तर त्यही गन्दे मान्छेसँग हामी सुत्न सक्दैन नि है। गन्दा बाटोमा लडिरहेको छ, अघि मैले एउटा बाटोमा देखेको थिएँ है, अनि त्यहाँनिर गन्दा यति थाक लुगा लगाएको है, 17-18वटा लुगा लगाएको थियो ल त्यो व्यक्तिले होइन। अनि यहाँ यो के अरे यो के अरे कपाल चाहिँ पुरै गाँठो परेको, कालो कोत्रेको, अन्त के अरे तल चाहिँ लुम्रो झुम्रो परेको पत्लुङ लाएको, अनि खाली खुट्टा बङ बङ गनाउँदै हिँडिरहेको थियो। धन्न कोरोनाले बचाएको छ, मास्क लगाएर हेर्नुहोस् है, कोरोनाले हामीलाई के मारेको पनि छ, बचाएको पनि छ है। अब त्यसको छ भने धन्न मास्कले हामीलाई बचाए है। अब त्यो मान्छेलाई ल्याएर म घरमा राख्न सक्दिनँ प्रियहरू, त्यो मान्छेसँग म सँगै सुत्न सक्दिनँ, सँगै बसेर खान सक्दिनँ, अति नै घिनलाग्दो छ। लुसिफर पनि परमेश्वरको नजरमा त्यो भन्दा बेसी घिनलाग्दो हो, तिनै घिनलाग्दो हो। परमेश्वरले स्वर्गमा राख्न सक्नु भएन। सोही तरिकाले परमेश्वरको स्वरूपदेखि लुसिफरको स्वरूपमा सरेको व्यक्तिलाई परमेश्वरको राज्यमा कहीँ पनि स्थान छैन। त्यसकारणले गर्दा परमेश्वरको राज्यमा स्थान ओगट्नु हो भनेदेखिलाई तपाईँ ब्याक टु फेरि पनि परमेश्वरको स्वरूपमा फर्किन खाँचो छ। एउटा मान्छे, हामी घमण्ड नगरौँ म त पास्टर हो, हामी घमण्ड नगरौँ म त डाइरेक्टर हो, घमण्ड नगरौँ म त संस्थापक हो भनेर, तर तपाईँ नयाँ गरी जन्मिनु भएको छ के त? यो कुरो चाहिँ इम्पोर्टेन्ट हो। नयाँ गरी जन्मिनु भएको छ के त? तपाईँ मिसनको, तपाईँ मैले यतिजना आत्माहरू जितेको, मेरो प्रचारकहरू मात्रै 200 जना प्रचारक छ, महिनामा 5 लाख रुपियाँ म पेमेन्ट गर्छु भनेर भन्नुहुन्छ भनेदेखिलाई, तर प्रभुले भन्नुहुन्छ, ए निकोदेमस व्यवस्थाको पण्डित, के तिमी नयाँ गरी जन्मेको छौ? यदि नयाँ गरी तिमी जन्मेको छैन भनेदेखि कदाचित परमेश्वरको राज्य प्रवेश गर्न सक्दैनौ। तिमी भनेर परमेश्वरले भन्नुभयो। नयाँ गरी जन्मिनु भनेको चाहिँ अब के गर्नुभयो भन्दा चाहिँ नयाँ गरी जन्मेको कसरी चिन्ने विषयमा हामीले अब बुझ्नुपर्ने कुरा आएको छ। नयाँ गरी कसरी जन्मिने भन्ने विषयमा, अनि नयाँ गरी जन्मेको कसरी चिन्ने भन्ने। नयाँ गरी पहिला त्योभन्दा अगाडि नयाँ गरी कसरी जन्मिनेपट्टि जाउँ। अब हेर्नुहोस् त, क्रिस्चियन हुनु हो, क्रिस्चियन हुनु। क्रिस्चियन त अहिले पनि 31% छ वर्ल्डमा है, 31% छ विश्वमा क्रिस्चियन्सहरू। भन्नु मतलब कमसे कम 3 अरब जति त क्रिस्चियन मात्रै छ संसारमा है।
3 अरब जति क्रिस्चियन छ भनिन्छ कि 330 वटा भन्दा 350 वटा जस्तो छ संस्था मात्रै छ जसले झुटो शिक्षा प्रचार गर्छ दुनियाँमा है। झुटो शिक्षा प्रचार गर्छ, यीशु त यो पो अरे, यीशु त त्यो पो अरे, यीशु त अक्रम अरे, यीशु त बक्रम अरे, यीशु त पूर्व अरे, यीशु त पश्चिम अरे भनेर सिकाउँछ। यस्तो अर्गनाइजेसन जसले पैसा खर्चाएर प्रचार गर्दैछ त्यो चाहिँ 350 वटा 30 वटा भन्दा बेसी संस्थागत रूपमा मात्रै प्रचार गरिँदैछ कि बाइबललाई मिसइन्टरप्रेट गरेको छ अर्थात् गलत तरिकाले प्रचार गरिँदैछ है। त अब हामीले कुरा बुझ्नुपर्ने अब नयाँ गरी जन्मिने विषयमा तपाईँलाई मैले अब कसरी जन्मिने त भन्ने विषयमा है। अब नयाँ गरी चाहिँ जन्मिएको हुनु कसरी जन्मिने भन्दा बाइबलले के भन्छ भन्दाखेरि चाहिँ जन्मिने प्रक्रियालाई हामीले बुझौँ। कसरी जन्म हुन्छ, पैदा कसरी हुन्छ, पैदा भन्दाखेरि चाहिँ स्त्री र पुरुषको समागमले गर्दाखेरि चाहिँ बच्चाको जन्म हुन्छ, हो कि होइन? स्त्री र पुरुषको समागमले गर्दाखेरि जन्म, त्यो पुरा प्रोसेसलाई तपाईँले हेऱ्यो भनेदेखिलाई के हुन्छ भने पुरुषको स्पर्म अनि स्त्रीको ओभम हुन्छ है। स्त्रीको र पुरुषको ओभम र स्पर्म हुन्छ। स्पर्मबाट गएकोमा एक्स र वाई क्रोमोजोम हुन्छ है, क्रोमोजोम भनेर भनिन्छ है। एक्स र वाई क्रोमोजोम स्त्रीको मेरो फोन आएको छ है, सरी, अनि मैले अफ गरिदिएँ। अब यहाँ सुन्नुहोस् है, जन्मिने प्रक्रियालाई अलिकति दिमागमा राख्नुहोस्। जन्मिने प्रक्रिया, मानिस जन्मिने प्रक्रिया तपाईँलाई भन्दैछु। स्त्री र पुरुषको समागम हुन्छ, पुरुषको शरीरमा एक्स र वाई क्रोमोजोम हुन्छ, स्त्रीको शरीरभित्र पेटमा वाई क्रोमोजोम हुन्छ, एक्स वाई क्रोमोजोम हुन्छ है। छोरा र छोरी हो त्यो एक्स र वाई क्रोमोजोम चाहिँ, त्यो भित्र जान्छ अनि स्त्रीको ओभममा प्रवेश गरेपछि 72 आवर्समा 72 घण्टा अर्थात् 3 दिनमा, अब यो 3 दिनमा किन भयो यो पनि गम्भीर रहस्य छ। किन 3 दिनमा चाहिँ मान्छे 3 दिन 72 आवर्स पुगेपछि त्यहाँ फर्टिलाइजेसन सुरु हुन्छ र त्यहाँनिर एउटा भ्रूणको सृजना हुन्छ। यहाँबाट चाहिँ एउटा त्यो भ्रूण चाहिँ पछाडि गएर 9 महिनामा एउटा बच्चा भएर पृथ्वीमा एउटा असली नाक कान सबै कुरो बनिएर पृथ्वीमा निस्किन्छ। जन्मिने प्रक्रिया यो छ कि पुरुष र स्त्री यसरी जन्मिन्छन् है त, यसरी बच्चा यसरी जन्मिने एउटा प्रोसेस छ। अब जन्मिनको निम्ति चाहिँ के चाहिँदो रहेछ भन्दाखेरि चाहिँ कुनै पनि हालतमा स्पर्मको खाँचो पर्छ, स्पर्मको खाँचो पर्यो अनि त्यसमा क्रोमोजोमको खाँचो पर्यो, अनि कुनै पनि हालतमा ओभमको खाँचो पर्छ है, ओभमको पनि खाँचो पर्यो, स्त्रीको पनि खाँचो पर्यो, पुरुषको पनि खाँचो पर्यो। बिना स्त्री पुरुष अब जन्म पैदा गर्नु गाह्रो भयो त। अब भनेपछि स्पर्म चाहियो भनेपछि हामी सोही स्पर्मलाई चाहिँ अब वचनमा चाहिँ के भनेको छ भनेदेखिलाई चाहिँ अब वचन अब हेर्नु चाहिँ अब चाहिँ हामी आत्मामा जन्मिने कुरा, नयाँ गरी जन्मिने कुरालाई त्यही प्रोसेसमा हामीलाई चाहिँ त्यही पद्धतिमा हामी नयाँ गरी जन्मिनेलाई अब हामी भनौँ है त। अब तपाईँले वचन खोल्नुहोस्, पहिलो पत्रुस तपाईँले निकाल्नुहोस्, पहिलो पत्रुस 1:23 तपाईँले निकाल्नुहोस्, 1:23 पढिदिनुहोस्। पहिलो पत्रुस 1:23 यसरी लेखेको छ। परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा म पढ्छु है त, म पढ्छु। तपाईँले त्यहाँ डिस्टर्ब भएछ, तपाईँको माइक्रोफोनहरू बनिनु पर्ने रहेछ। हेरेँ सुन्नुहोस् है, पहिलो पत्रुस 1:23 परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा विनाशी होइन तर अविनाशी वीर्यबाट तिमीहरू नयाँ गरी जन्मेका छौ। हेर्नुहोस् है त, वीर्यबाट नै त्यही जन्मिनु पर्ने हुन्छ, सिडबाट नै चाहिँ हामी जन्मिनु पर्ने हुनेछ। अब चाहिँ सिड चाहिँ यहाँ दुई प्रकारको कुरा बताएको छ। संसारमा जति पनि सिड छ त्यो विनाशी हो है, जति पनि खानेकुरोको सिड छ, वीर्य छ, त्यो सबै कुरो विनाशी हो। अनि म पनि जन्मिए विनाशी वीर्यबाट है, सिडबाट। तर प्रभुले यहाँनिर एउटा अर्को अविनाशी वीर्य भनेको छ जसको चाहिँ विनाश कहिले पनि हुँदैन भनेको छ। त्यो अविनाशी वीर्य चाहिँ के रहेछ भनेदेखिलाई चाहिँ परमेश्वरको वचन रहेछ। हेर्नुहोस् है त, परमेश्वरको वचन चाहिँ तपाईँले लुका 8:11 पढ्नुहोस्, लुका 8:11।
यदि छैन भनेदेखिलाई म तपाईँलाई पढेर सुनाइदिइहाल्छु। लुका 8:11 पदले यो भन्दछ कि हेर्नुहोस् है, अब दृष्टान्त यो हो, बिउ चाहिँ परमेश्वरको वचन हो भनेको छ। बिउ चाहिँ के रहेछ? परमेश्वरको वचन रहेछ। हेर्नुहोस् बिउ चाहिँ परमेश्वरको वचन रहेछ। अब कुरा बुझ्नुहोस्, बिउ चाहिँ के रहेछ? परमेश्वरको वचन। यो बाइबल के हो? वर्ड अफ गॉड, अर्थात् परमेश्वरको वचन। 66वटा पुस्तक चाहिँ परमेश्वरको वचन रहेछ। अब हेर्नुहोस्, यो सम्पूर्ण कुरो चाहिँ वर्ड अफ गॉड चाहिँ परमेश्वरको वचन। ती बिर्यको खाँचो पर्दछ, सिडको खाँचो पर्दछ। अब शरीरमा जन्मिनुको निम्ति हामी मानिसलाई चाहिँ हाम्रो बाउको, हाम्रो प्यारेन्टको, हाम्रो स्पर्म र ओभनको खाँचो पर्दछ, हामी फिजिकल रूपमा जन्म। आत्मामा जन्मेको चाहिँ परमेश्वरको बीजको खाँचो पर्दछ हामी है। नयाँ गरी जन्मेको निम्ति चाहिँ परमेश्वरको सिडको खाँचो पर्दछ, र परमेश्वरको सिड चाहिँ वर्ड अफ गॉड रहेछ है, जसलाई चाहिँ अविनाशी वीर्य भनेको छ। वर्ड अफ गॉड, परमेश्वरको वचन चाहिँ त्यो वीर्य रहेछ, जो चाहिँ अविनाशी हो, जो चाहिँ परमेश्वरको वचन हो। अब परमेश्वरको वचन पहिलो तहमा को भन्दाखेरि चाहिँ आदिमा वचन थियो। अब कुरा बुझ्नुहोस् है, यूहन्ना 1:1 आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो, अनि वचन नै परमेश्वर हुनुहुन्थ्यो भनेपछि चाहिँ आदिमा वचन थियो, पिता परमेश्वर, वचन परमेश्वरसँग थियो, पुत्र परमेश्वर, वचन नै परमेश्वर हुनुहुन्थ्यो, पिता वचन। वचन वचन वचन, यो तीनैवटा चाहिँ बीज रहेछ, बिउ रहेछ। यो तीनैवटा चाहिँ बीज रहेछ। यही बिउ चाहिँ वचन चाहिँ पवित्र आत्माको सामर्थ्यले कहाँ पस्यो? कन्या मरियमको कोखभित्र प्रवेश गर्यो भनेर वचनमा लेखिएको छ, पवित्र आत्माको शक्तिले। हेर्नुहोस् है, अब यूहन्ना 1:14 चाहिँ तपाईँले पढ्नुहोस्। यूहन्ना 1:14 के लेखेको छ भन्दाखेरि चाहिँ वचन चाहिँ फेरि पनि देहधारी भएर आए भनेर लेखिएको छ यहाँनिर। अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा वास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। अब वचन चाहिँ देहधारी भएर, भन्ने मतलब चाहिँ वचन चाहिँ देह भएर आउँदछ भनेपछि परमेश्वरको वचन चाहिँ हाम्रो देह बनिनु पर्ने रहेछ है। परमेश्वरको वचन मेरो शरीर बनिनु पर्यो, परमेश्वरको वचन मेरो आत्मा बनिनु पर्यो, परमेश्वरको वचन मेरो प्राण बनिनु पर्यो, मेरो पुत्र वचन मेरो प्राण बनिनु पर्यो, पवित्र आत्मा वचन मेरो आत्मा बनिनु पर्यो, पिता वचन मेरो शरीर बनिनु पर्यो। त्यस कारणले गर्दा त्यो वचनबाट चाहिँ तब अब कसरी, के द्वारा भन्दाखेरि चाहिँ किन जन्मिनु पर्यो? मैले तपाईँलाई बताएँ के द्वारा भन्दाखेरि परमेश्वरको वचनद्वारा जन्मिनु पर्यो, जो बीज हो, नयाँ गरी जन्मिने कुरा। कसरी चाहिँ जन्मिने भन्ने कुरा आयो। हेर्नुहोस् है, अब हो परमेश्वरको वर्ड अफ गॉड त्यो सिड रहेछ भनेपछि चाहिँ सिड रहेछ, त्यो बिउ रहेछ। अब त्यसलाई अब कसरी चाहिँ, अब भन्नुको मतलब एउटा स्पर्म चाहिँ ओभमभित्र प्रवेश गर्नु पर्यो है। स्पर्म चाहिँ ओभममा प्रवेश नगरिकन चाहिँ कहिले पनि जन्मको काम हुन सक्दैन, जन्म हुन सक्दैन। जन्म हुनको निम्ति चाहिँ स्पर्म चाहिँ ओभममा प्रवेश गर्नु पर्यो है, पुरुषबाट स्त्रीको पेटमा प्रवेश गर्नु पर्यो है त। अब भनेपछि त्यो प्रक्रिया चाहिँ कसरी छ बाइबलमा, त्यो कसरी प्रक्रिया छ भन्ने कुरामा हामीले बुझ्नु पर्यो। रोमीको पुस्तक निकाल्नुहोस्, रोमीको पत्र सत्र पढ्नु है त, रोमी 10:17 है त। अब यो क्रम चाहिँ कसरी रहेछ भन्दाखेरि चाहिँ अब राम्रो वचन बुझिराख्नुहोस् है। जे सुनिएको छ, हेर्नुहोस् है त, जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ, विश्वास आउँछ, र जे सुनिन्छ त्यो ख्रिस्टको प्रचारबाट आउँछ, अर्थात् परमेश्वरको वचनबाट आउँदछ। भन्नुको मतलब चाहिँ कसरी चाहिँ जन्मिने, के द्वारा जन्मिनु भन्दा त वचनद्वारा जन्मिने रहेछ है त। नयाँ गरी वचनद्वारा जन्मिने रहेछ। कसरी भन्दाखेरि चाहिँ सुनेर रहेछ। हेर्नुहोस् है, हाम्रो ओभम
हाम्रो भित्र हृदयको त्यो उयसमा चाहिँ परमेश्वरको वचनको बिउ चाहिँ हाम्रो नाकबाट हैन रहेछ, आँखाबाट हैन रहेछ, मुखबाट हैन रहेछ, हाम्रो कानबाट चाहिँ परमेश्वरको वचनको सिड पस्दछ र त्यो चाहिँ भित्र गएर हाम्रो हृदयको दिमाग र दिलभित्र प्रवेश गर्छ त्यो सिड चाहिँ। अनि भित्र गएपछि तपाईँले अहिले मैले भन्दै गर्दा कल्पना गरिराख्नु भएको छ, तपाईँको त्यहाँ चाहिँ फर्टिलाइजेसनको त्यो प्रक्रिया तपाईँमा हुँदैछ, बुझ्नुभयो? तपाईँको मैले बोल्दै गरेको वचन चाहिँ तपाईँको दिमागमा कुद्दैछ, तपाईँको हृदयमा छुँदैछ भन्नुको मतलब चाहिँ स्पर्म चाहिँ ओभमभित्र प्रवेश गर्यो र त्यसमा 72 आवर्सको प्रक्रियाभित्र छ। भयानक रीतिले अघि मैले भन्दै थिएँ नि, भनिसकेको 39को क्रम त्यहाँनिर चल्दैछ। यो 3 दिनमा एउटा भयानक एउटा क्रियाकलाप भित्र चल्छ पेटभित्र। अब त्यो भित्र चाहिँ त्यो वचन चाहिँ फर्टिलाइजेसन हुने काम गर्छ है। फर्टिलाइजेसन गरेपछि भित्र चाहिँ त्यसले चाहिँ जन्म दिने काम गर्दछ। 72 घण्टा पुगेपछि चाहिँ त्यहाँनिर एउटा भ्रूणको सृष्टि हुँदछ त्यो भित्र। त्यसकारण गर्दा हाम्रो कान चाहिँ त्यसकारण गर्दा प्रभुले पढेर पनि विश्वास आउँछ भनेर भन्नु भएन है। अब बोलेर पनि विश्वास आउँछ भनेर भन्नु भएन है, छामेर पनि विश्वास आउँछ भनेर भन्नु भएन है। तर विश्वास आउनको निम्ति चाहिँ कानलाई परमेश्वरले हराउनु भयो भनेपछि बहिराले के गर्ने, फेरि कुरा आयो है। बहिराले के गर्ने त्यो त्यही जानु न है। अब कुरा चाहिँ हाम्रो सानो लाटा विश्वास हुन्छ नि त। अब कानलाई परमेश्वरले एउटा यस्तो स्थान बनाउनु भयो जसबाट सुनेर चाहिँ तिमीले चाहिँ विश्वास गर्छ। अब विश्वासबाट अनुग्रहबाट तिमीहरूले उद्धार पाएको छौ। अब एफिसी 2को 8 पदलाई निकाल्नु है त। एफिसी 2को 8 पदलाई पढ्दैछु है, तपाईँले लेखिराख्नुहोस्। मैले झट्टै पढिदिएले तपाईँले खोल्नु हुँदाखेरि वचन ढिलो खोल्नुहुन्छ, त्यही कारणले गर्दा मैले खोलिदिएको छु यहाँनिर। यसरी लेखेको छ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएको छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो भनेर बताएको छ। यो जुन चाहिँ फर्टिलाइजेसन चाहिँ गिफ्ट अफ गॉड रहेछ, परमेश्वरको जुन चाहिँ जन्मिनु भन्ने कुरो चाहिँ वरदान रहेछ है। संसारमा कोही पनि पशुले जन्माउँछ त्यो गिफ्ट अफ गॉड, परमेश्वरको वरदान हो जन्मिनु भन्ने कुराहरू। मान्छे जन्मिन्छ त्यो परमेश्वरको वरदान हो। त्यसकारणले गर्दा भ्रूणलाई हत्या नगर्नु भन्छ, परमेश्वरको वरदानलाई कसरी हत्या गर्दै है। अब यहाँ तपाईँले कुरा बुझिराख्नु पर्ने कुरा के हुन्छ भन्दाखेरि चाहिँ विश्वासद्वारा उद्धार पाउनु रहेछ। उद्धार पाउनु भनेको चाहिँ नयाँ जन्म पाउनु है। उद्धार पाउनु भनेको चाहिँ नयाँ गरी जन्मिने रहेछ। नयाँ गरी चाहिँ विश्वासद्वारा परमेश्वरको वचन सुनेर चाहिँ हामीले नयाँ गरी जन्मिनु पर्दो रहेछ। कुरा स्पष्ट भयो? तपाईँलाई मैले कुरा स्पष्ट गरेँ। पुरा प्रोसेस तपाईँलाई मैले बताएको छु कसरी नयाँ गरी जन्मिने है त। कुनै पनि हालतमा अब यसो अब भने चाहिँ परमेश्वरको वचन को हो त र के हो त भन्दा को हो त परमेश्वरको वचन भन्दा परमेश्वरको वचन चाहिँ यूहन्ना 1:1 येशू मसीह परमेश्वरको वचन हुनुहुन्छ। अनि दोस्रोमा यो धर्मशास्त्र बाइबल परमेश्वरको वचन हो। त्यसकारणले गर्दा यो धर्मशास्त्रको वचनले चाहिँ हामीलाई चमत्कार हेरेर चाहिँ नयाँ जन्म पाइँदैन है। गीत गाएर पनि नयाँ जन्म पाइँदैन। तपाईँले गिटार बजाएर पनि नयाँ, कविता कोरेर पनि नयाँ, साहित्यमा पुरा रुचि राखेर पनि नयाँ जन्म पाइँदैन। विभिन्न कार्यक्रमहरू अर्गनाइज गरेर विभिन्न प्रकारको नयाँ जन्म पाउनको निम्ति चाहिँ परमेश्वरको वचन चाहिँ सबैभन्दा सिडद्वारा मात्रै जन्मिन सक्छ। मान्छे सिडद्वारा मात्रै मान्छे जन्मिन सक्दछ है त। तपाईँले कुनै पनि हालतमा सिडको खाँचो पर्दछ। त्यसकारण परमेश्वरको वचनले चाहिँ नयाँ गरी जन्मिने। अब बाइबलको वचनलाई अर्को फेजमा तपाईँलाई लानुपर्ने हुन्छ, त्यसमा त्यसमा म जाँदिनँ है त। तर अब यहाँ तपाईँलाई नयाँ गरी जन्मिने। अब लु तपाईँ येशू मसीहलाई विश्वास गर्नु चाहिँ नयाँ गरी जन्मिनु रहेछ। अब कुरा त आयो, येशू मसीह को हुनुहुन्छ? त्यो वचन हुनुहुन्छ है त। परमेश्वरको वचनको येशू मसीह देहधारी हुनुभयो। जस कसैले पनि वरदान जस कसैले पनि येशू ख्रीष्टमाथि विश्वास गर्छ, येशू मसीहको कुरालाई सुनेर, येशू ख्रीष्टको कुरालाई सुनेर उहाँमाथि विश्वास गर्छ, त्यो नयाँ गरी जन्मिन्दछ। स्पष्ट कुरा हो। येशू मसीह जो चाहिँ उहाँ चाहिँ बीज हुनुहुन्छ, येशू मसीह त्यो अविनाशी वीर्य हुनुहुन्छ, किनकि उहाँ वर्ड अफ गॉड हुनुहुन्छ, परमेश्वरको वचन हुनुहुन्छ, उहाँ अविनाशी बीज हुनुहुन्छ। अनि उहाँमाथि विश्वास गर्ने चाहिँ विश्वासको माध्यमद्वारा चाहिँ हामीले गर्भधारण गर्दो रहेछौँ। थ्रु फेथ, विश्वासको माध्यमद्वारा चाहिँ हामीले ख्रीष्टलाई हृदयमा गर्भधारण गरेको हुन्छौँ। हामीले गर्भधारण गर्ने स्थान चाहिँ
यो के अरे स्त्रीको पेट जस्तै चाहिँ हाम्रो हृदय हो, छाती हो। 4वटा जमिनको बारेमा चर्चा गरिएको छ हैन। अनि कसरी नयाँ गरी जन्मिन्छु भन्दा बाइ फेथ हो, विश्वासको द्वाराबाट। अनि कसलाई विश्वास गर भन्दा येशू विश्वास गर्नु चाहिँ त्यो अनन्तको अविनाशी बीज चाहिँ हाम्रो हृदयमा आउनु हो। हेर्नुहोस् है, येशू मसीहलाई विश्वास गर्नु चाहिँ अनन्तको वीर्य चाहिँ हाम्रो हृदयमा, हाम्रो ओभममा, हृदय चाहिँ हाम्रो ओभम जस्तै हो, त्यहाँनिर आउनु हो। अनि त्यहाँनिर फर्टिलाइजेसन हुनु हो। हेर्नुहोस् है, अब लु तपाईँहरू सबैजनाले नयाँ गरी तपाईँले विश्वास यसलाई गर्नु भएको छ, नयाँ गरी जन्मिनु भएको छ है। धन्यको हामी तपाईँले आफूलाई ताली दिनु, यस मैले त यसमाथि विश्वास गरेँ, म नयाँ गरी जन्मिन्छु। अब नयाँ गरी जन्मेको कस्तो हुन्छ कुरा है, कस्तो हुन्छ कुरा, किन नयाँ गरी जन्मिनु त्यो पनि बताए हैन। अनि कसरी जन्मिनु त्यो पनि बताए। अनि केद्वारा जन्मिनु, कसरी जन्मिनु, केद्वारा जन्मिनु बताए। अब नयाँ गरी जन्मिनु भएको छ, अरे लो हामीले क्रिस्चियनहरू हैन 3 बिलियन यीशुमाथि विश्वास, तर नयाँ गरी जन्मेको कस्तो हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो नि त। फर इक्जाम्पल लिउँ, कुकुर जन्मियो है, कुकुरले कुकुर जन्माउँछन् हो कि न। कुकुरले कुखुरा त जन्माउँदैन, कुकुरले कुकुर जन्माउँछन्, सुँगुरले सुँगुर, गाईले गाई, भैँसीले भैँसी है त। अनि बाख्राले बाख्रा जन्माउँछ। बाख्राले बाख्रा जन्मायो है त, बाख्राले बाख्रा नै ब्यायो, ब्याउनु बित्तिकै सुँगुर जस्तो करायो, कस्तो लाग्छ है। तपाईँले अब ब्याउ त ब्यायो, बाख्रै ब्यायो है, बाख्राले पाठा ब्यायो, तर कराउनु चाहिँ सुँगुर जस्तो कराउँछ, यो कस्तो लाग्छ होला। हेर्नु नि, कुकुरले कुकुर ब्याए, हेर्नु चाहिँ कुकुरले घरमा कुकुर ब्याए, तर यो फेरि बाख्रा जस्तो कराउँछ, कस्तो होला है। अब एउटा हात्तीलाई ब्यायो, हात्तीलाई ब्याए, तर मान्छे यस्तो बोल्छ, कुरो भयो, सुहाउँछ यो। अरे हात्ती जन्मेपछि उसको क्यारेक्टर पनि हात्ती जस्तै हुनु पर्यो नि त। मैले भनेको कुरा के हो तपाईँले बुझ्नुपर्ने हुन्छ। अरे क्यारेक्टर पनि हात्तीकै हुनु पर्यो। अरे कुकुरले बच्चा ब्याएपछि त्यो जन्मेको कुकुरको पनि उसको बाउको जस्तै क्यारेक्टर हुनु परेन। उसले बाख्राको एक्टिङ गर्यो भनेदेखि कुखुरा थाल्यो भने कस्तो होला त। एउटा स्वभाव हुन्छ, त्यो त नेचुरल हुँदैन। त्यो त के त त्यसलाई त ठुलो म्युजियमतिर लानुपर्छ, पैसा कमाउनु पनि सकिन्छ। यो जस्तो अद्वितीयको पनि छैन भनेर त्यसलाई अगाडि दोकान थापेर मजाले कमाउनु सकिन्छ है त। अब सुँगुर घरमा सुँगुर ब्याएको छ, घरमा नानी जस्तो रुन थाल्यो हैन, नानी जस्तो रुन थाल्यो। एउटा पनि क्यारेक्टर उसको बाउपट्टि गएन भने कसो होला, उसको बाउपट्टि गएन। हे प्रिय, तपाईँ र मैले बुझ्नु पर्यो, कुकुरले ब्याउँछ, त्यो जन्मेको कुकुरले आफ्नै बाउको क्यारेक्टर देखाउँछ। बाउको क्यारेक्टर सिकेको होइन, ल्याएर आएको हुन्छ। कुरा बुझ्नुपर्ने हुन्छ। पछाडि उसले सिकेको पनि होइन, बाउ जस्तै ऊ कुकुरबाट जन्मियो, कुकुरै भयो, अटोमेटिकली कुकुरको स्वभाव उसकोमा आयो है त, अटोमेटिकली कुकुरको स्वभाव आयो। अब मान्छेले जन्मियो एउटा छोरालाई, तर उसले एक्टिङ गर्छ बाँदरको है त, भनेपछि त्यो नेचुरल भयो। एउटा नानी घरमा जन्मियो, बाँदर जस्तो एक्टिङ गर्यो भनेदेखिलाई चाहिँ अब हेर्नुहोस् है त, कुनै घरमा बच्चाले जन्म दिन्छ भनेदेखि उसको एक्टिभिटिज जो छ त्यो मान्छेको नै हुन्छ नि त। त्यो एक्टिभिटिज त्यो उसले बाउलाई हेरेर सिकेको पनि होइन, आमालाई हेरेर सिकेको पनि होइन, बाजेलाई हेरेर सिकेको पनि होइन, छिमेकीलाई हेरेर सिकेको पनि होइन। उसको रगरगमा, उसको खुनमा उसको त्यो क्यारेक्टर छुपेर आएको छ कि उसले त्यही मान्छे जोबाट जन्मियो उसले त्यसकै क्यारेक्टर देखाउँछ। कुरा बुझ्नु पर्यो। अब तपाईँले बुझ्नुहोस्, यदि नयाँ गरी तपाईँ र म जन्मेको छु भनेदेखि, मैले यसै नयाँ गरी अविनाशी वीर्यबाट जन्मेको छु भनेदेखि मैले कसको चरित्र देखाउनुपर्छ? अब कुरा आयो, कसको चरित्र? यदि परमेश्वरको नित्य रहने, जीवित रहने अविनाशी वीर्यबाट हामी यसोमा जन्मेको छौँ भनेदेखिलाई चाहिँ जन्मेको छौँ भने हाम्रो क्यारेक्टर चाहिँ कसको हुन्छ त? के हामीले अर्कै तरिकाको गरिरहेको छैनौँ भनेपछि चाहिँ, यदि ख्रिस्टमा विश्वास गरेर एउटा क्रिस्चियन नयाँ गरी जन्मेको छ भने उसको 100% उसको सोच चाहिँ उसको बाउपट्टि गएको हुनुपर्छ, अर्थात् परमेश्वरको वचनपट्टि। उसको बोली वचन परमेश्वरको सोच बोली वचनपट्टि गएको हुनुपर्छ। उसको सोच परमेश्वरको सोच, उसको फिलिङ्स परमेश्वरको फिलिङ्स, उसको क्रियाकलाप परमेश्वरको क्रियाकलाप हुनु पर्यो। जसबाट जन्मियो उसैको अमानत हो, उसैको चिज हो, उसैबाट उसले नै सिक्नुपर्ने, उसले गर्नुपर्ने हुन्छ। यदि तपाईँले
ख्रिस्टको क्यारेक्टर तपाईँको जीवनबाट झल्केको छैन भने तपाईँले थाहा गर्नुपर्ने हुन्छ कि तपाईँ नयाँ गरी जन्मिनु भएको छैन। अब यो कुरो तपाईँले स्पष्ट जान्नुपर्ने हुन्छ। तपाईँ नयाँ गरी जन्मिनु, अब कुनै पनि संसारको व्यक्तिहरू यदि ऊ आफूलाई लाग्छ कि ऊ ख्रिस्टको चरित्रमा छैन, ख्रिस्टको क्यारेक्टर उसको जीवनमा छैन भनेदेखिलाई चाहिँ ऊ नयाँ गरी जन्मेको छैन। यदि ऊ मान्छे भएर जन्मेको, ख्रिस्टबाट जन्मेको छ भने, ऊ ख्रिस्टको वंशबाट जन्मेको छ भनेदेखिलाई ऊ ख्रिस्टको वंशको उसले क्यारेक्टर देखाउँछ। राज खानदानमा जन्मेको छ भने राजकै खानदान, हिरो फिल्म स्टारको घरमा जन्मेको छ भने फिल्म स्टार नै हुनु खोज्छ। छोराछोरीहरू धेरै धेरै छोराछोरीले त्यही एक्टिङ गर्छ होइन। अनि त्यस कारणले गर्दाखेरि आज जोबाट जन्मियो हामी उसैको क्यारेक्टर हामी देखाउँछौँ। यदि उसको क्यारेक्टर हाम्रो जीवनमा देखा पर्दैन भनेदेखिलाई चाहिँ हामी नयाँ गरी जन्मेको हुनु हुँदैन, हामी जन्मेको हुँदैन। त्यस कारणले गर्दा जबसम्म नयाँ गरी जन्मिँदैनौँ तबसम्म हामी परमेश्वरको स्वरूपमा फर्केको हुँदैनौँ। अनि जबसम्म परमेश्वरको स्वरूपमा फर्किँदैनौँ तबसम्म हामी परमेश्वरको राज्यभित्र प्रवेश गर्न सक्दैनौँ, किनकि लुसिफरको क्यारेक्टरलाई स्वर्गमा कहीँ पनि स्थान छैन। त्यस कारणले गर्दा मानिसमा चाहिँ ख्रिस्टको चरित्र आउनु खाँचो छ। येशू मसीह पृथ्वीमा धर्मको स्थापना होइन, तर उहाँको चरित्र, उहाँमा कुनै खोट थिएन। वचनले हेर परमेश्वरको थुमा संसारको पाप उठाइ लैजाने बप्तिस्मा दिने यूहन्नाले परबाट येशूलाई आउँदै गरेको देख्दछ कि हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा, उनमा कुनै पनि खोट भेटिएन भनेको छ। उनमा कुनै पनि, उहाँलाई क्रुसमा टाङ्नुभन्दा अगाडि पनि येशू मसीहको न्याय पिलातसले गरेको थियो। अनि पिलातसले भन्छ उनमा कुनै पनि दोष भेटाइएको छैन त भनिकन भन्छ। कुनै पनि दोष यसमा भेटाएन। उनको बोलीमा पाप थिएन, उनको हेराइमा पाप थिएन, उनको सुनाइमा पाप थिएन, येशू मसीहको सोचाइमा पाप थिएन, उनको प्रभु मनमा उनको कुनै पनि पाप थिएन। फिलिप्पी 2:5 भन्दछ तिमीहरूमा त्यो मन होस् जो ख्रिस्ट येशूमा पनि थियो। यति धेरै हम्बल हुनुहुन्थ्यो। फिलिप्पी 2 वचनले व्याख्या गरेको छ कि परमेश्वरको सम्मान बराबर भएर पनि त्यो कुरोलाई एउटा पक्रिराख्ने वस्तु जस्तोपट्टि उहाँलाई ठान्नुभयो। आफूलाई यति निचसम्म तपाईँले उहाँले आफूलाई नम्र तुल्याउनु भयो कि पृथ्वीको तल्लो जमिनसम्म पनि उहाँ उत्रिनु भयो। हेर्नुहोस् है, हामी उहाँको सन्तान हो। किन क्रिस्चियन अद्वितीय हुनुपर्छ संसारमा? क्रिस्चियनहरूले किन हत्यारा छैन? किनकि मेरो यीशु हत्यारा थिएनन्। यसो किन क्रिस्चियनले व्यभिचार गर्दैनन्? किनकि मेरो यीशुले व्यभिचार गर्नु भएन। किन येशू मसीहमा नफरत थिएन? किनकि हामी क्रिस्चियनमा हामीले किन नफरत गर्दैनौँ भनेदेखि मेरो येशूमा नफरत थिएन, किनकि म उहाँबाट जन्मेँ, उहाँबाट उहाँको वचनद्वारा मैले जन्मेँ। किन ममा घृणा छैन भनेदेखिलाई चाहिँ मेरो येशूमा घृणा थिएन नि त। मेरो किन ममा घमण्ड छैन भने मेरो येशूमा घमण्ड थिएन। किन म क्रिस्चियन एउटा हम्बल छ, नम्र छ भन्दाखेरि उनको येशू प्रभु चाहिँ नम्र थियो। आज किन मानिसहरूले धर्मको नाममा कसैको हत्या गर्छ? किन गर्छ? किन हत्या गर्छ? किनकि जेबाट जन्मियो उसले त्यसकै क्यारेक्टर देखाउँछ। जसकै हुन्छ, कुकुरले कुकुर जन्माउँछ क्यारेक्टर कुकुरकै हुन्छ, भैँसीले भैँसी जन्माउँछ क्यारेक्टर भैँसीकै हुन्छ। त्यस कारणले यीशुले हामीलाई जन्माउनु भयो, हाम्रो क्यारेक्टर त्यस्तै छ। हामी कसैको मन्दिर र मस्जिदमा बम ब्लास्ट गर्दैनौँ, हामी कसैलाई धर्मको नाउँमा तरवार बोकेर बाहिर निस्किँदैनौँ, खुकुरी थुत्दैनौँ हामी, र कसैलाई धर्मको नाउँमा हामी श्राप दिँदैनौँ। हामी सबैलाई प्रेम गर्छौँ। प्रभुको वचनले भन्छ आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर भनेर लेखिएको छ वचन। आफ्नो छिमेकीलाई आफूलाई जस्तो प्रेम गर भनेर बताएको छ होइन। अनि आफ्नो सबै प्रकारको अधर्मको दुनियाँमा हामी कहिले कुनै पनि नेगेटिभ कुरा यीशुले कहिले पनि मन पराउँदैन। येशूमा कुनै पनि एङ्गलमा उहाँको दोष, कुनै काम पनि उहाँको दोष लाउने काम थिएन। पिलातसले सफाइ दिएको छ, उनको त केही पनि दोष छैन भनिकन अन्तिम जजमेन्ट पिलातसद्वारा राजाद्वारा गरिएको छ कि उनको कतै दोष छ कि भनिकन। अनि पिलातसले तलबाट मान्छेले भन्दैछ कि यिनलाई क्रुसमा टाँगा। अनि पिलातसले यिनको गल्ती के हो भनिकन सोध्दछ। उनले अक्रम भन्छ, बक्रम भन्छ, अर्कोले यो गल्ती देखाउँछ। तर पिलातसले भन्छ यो त कुनै पनि अपराध र गल्ती यिनकोमा त देख्दिन। तर तलको मान्छे भन्छ यिनलाई क्रुसमा टाँगा। तब पिलातसले आफ्नो हात धुन्छ। भन्नुको मतलब चाहिँ, पिलातसले हात धुनुको मतलब चाहिँ यिनमा कुनै मेरो पक्षबाट कुनै गल्ती र दोष पाप मैले भेटाइनँ, तर पनि तिमीहरूको जबरजस्तीको कारणले गर्दा यसलाई म मार्ने हुकुम दिन्छु। त्यस कारणले गर्दा यो निर्दोष मान्छेलाई मारेको जुन पाप छ त्यो चाहिँ म जिम्मेदारी लिदिनँ भनेर पिलातसले पञ्चको सामुन्ने आफ्नो हात धोएको छ। येशूमा कुनै पनि दोष थिएन। त्यसकारण उहाँबाट हामी जन्मे, तब हामी व्यभिचार कसरी गर्छौँ? उहाँबाट हामी जन्मे हामी घमण्ड कसरी गर्छौँ? उहाँबाट जन्मिए त हामी ईर्षा कसरी गर्छौँ? उहाँबाट जन्मिए हामी नफरत कसरी फैलाउँछौँ? उहाँबाट जन्मिए त कसैको हत्या कसरी गर्छौँ? उहाँबाट जन्मिए त हामी सुसाइड कसरी गर्छौँ? होइन, उहाँबाट जन्मिए त हामीले लालच कसरी गर्छौँ? अरूलाई लुट्छौँ कसरी? झुट कसरी बोल्छौँ? अरूलाई थुत्छौँ कसरी? हामीलाई ठग्छौँ अरूलाई कसरी? होइन, अरूलाई हामी घृणा गर्छौँ कसरी? डोमिनेट कसरी गर्छौँ? यो चाहिँ ख्रिस्टबाट हामी जन्मिएको छ भनेदेखिलाई
यो तमाम क्यारेक्टर हाम्रो जीवनमा कहिले पनि हुँदैन। यो तमाम क्यारेक्टर हाम्रो जीवनबाट रिमुभ भएको हुनुपर्छ, हटाइएको हुनुपर्छ। तब मात्र हामी एउटा परमेश्वरको स्वरूपमा उहाँको प्रतिरूपमा बनिएको व्यक्ति हामी ठहरिन्छौँ। नत्र भने प्रियहरू, आज बिलियन बिलियन क्रिस्चियनहरू छ। आज किन येशू मसीह अझै पनि पृथ्वीमा आउन कम्ती ढिला गर्नुभएको छ भन्ने कुराहरूमा यस्ता अनेकौँ कुराहरू छ जो अझै पनि हामी तयारीको जीवन हामीसँग छैन। अझै पनि हामीमा असली तयारीको जीवन हामीसँग, हामी बदलिने क्रममै छौँ। अब यहाँ कुरा एउटा प्रोसेस छ। येशूलाई विश्वास गर्नु त, अब कुरा बुझ्नुहोस् है, मेरोमा 10 मिनट टाइम छ। 10 मिनट टाइममा म यस्तै कुराहरू एक दुईवटा कुरा तपाईँलाई म भन्छु। अब येशू मसीह स्वर्गमा जानुभएको छ, अहिले पिताको दाहिने हातपट्टि हुनुहुन्छ। प्रकाशित वाक्य 22 मा उहाँले भन्नुभएको छ, म चाँडै आउनेछु, म चाँडै आउनेछु। उहाँ कसलाई ल्याउनु आउनुहुन्छ भन्दा दुलहीलाई। कसलाई? दुलहीलाई, है त। दुलहीलाई ल्याउनको निम्ति उहाँ आउनुहुन्छ। अब तपाईँले त्यो गहिरो सोचमा आफूलाई ढाल्नुहोस् है। त्यस कारण परमेश्वरको वचनलाई बुद्धिमानीको साथमा सिकाऊ भनेर कलसी 3:16 मा लेखिएको छ। हामी परमेश्वरको वचनलाई बुद्धिमानीको साथमा सिकाउँदैनौँ है। हामीले अक्रम बक्रम बढी कुरा गर्छौँ, तर परमेश्वरको वचनलाई बुद्धिमानी साथमा सिकाउँदैनौँ। बुद्धिमानीको साथमा परमेश्वरको वचनलाई समझ हुनेले बुझोस् प्रभुको वचन भनिएको छ। बुद्धिमत्ता यसैमा छ भनिकन प्रभुले भन्नुभएको छ। समझ हुनेले बुझोस्। यहोशूलाई भन्नुभयो, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट कहिले नहटोस्। तैँले त्यसमा दिनरात मेहनत गर्नु, तैँले त्यसमा दिनरात परिश्रम गर्नु है। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट कहिले पनि नहटोस्। हामीले बडा ठुलो कसरतको साथमा परमेश्वरको रहस्यको हिरालाई पक्रिन सक्छौँ। बहुत मुस्किल छ प्रियहरू। गीत गाएर ख्रिस्टलाई पट्याउनु बहुत गाह्रो छ। भजन गाएर ख्रिस्टलाई पट्याउँछु भनेर सोच्नु बहुत गाह्रो छ। तर तपाईँ चाहिँ, हामी चाहिँ चाहे गीत गाउँ चाहे भजन गाउँ, तर नयाँ गरी जन्मेको हुनुपर्छ। नयाँ गरी जन्मेको निम्ति चाहिँ हामीले पहिलो कुरा बुझेको हुनुपर्छ। कुरा नै बुझेको छैन कसरी जन्मिने? विश्वास मात्रै। अब कुरामा यो विश्वास मात्रै गरेको कुरा र नयाँ गरी जन्मेको कुराको बारेमा अलिकति भिन्नता तपाईँलाई म अर्को एउटा एपिसोड यहाँ मैले बोल्नुपर्ने हुन्छ। तर त्यो एपिसोडको मेरो निम्ति टाइम छैन। फ्युचरमा म अहिले तपाईँको झट्टैमा आउन सक्दिनँ। तपाईँले मलाई भविष्यमा बोलाउनुलाई अहिले एट प्रेजेन्ट म धेरै व्यस्त छु। त्यस कारणले गर्दा मेरो उता सानो घर पनि निर्माण गर्दैछु। घर निर्माणको लागि म यहाँबाट हिँडेछु, हप्तै भयो, उता इन्टरनेट लाग्दैन, केही पनि लाग्दैन। त्यस कारणले गर्दा अहिले आज चाहिँ म धन्न, आज मैले यहाँ फुर्सद पाएछु, तपाईँलाई मैले वचन बोलेँ। अब भोलिदेखि म वचन बोल्ने हालतमा हप्ताभरि हुँदिनँ। म इन्टरनेट नभएकोमा एकदमै सुनसान जग्गामा म त्यहाँ परेको हुन्छु। कसैसँग सम्पर्क हुँदैन। सारा दुनियाँदेखि आफूलाई एकान्तमा म लगेर बसेको हुन्छु, जहाँ मैले आफ्नो सानो घर बनाउँदैछु है। त्यहाँनिर अब त्यहाँनिर जहाँ गएपछि मेरो लाग्दैन। त्यस कारण भविष्यमा अर्को कुरा तपाईँलाई मैले भन्नुलाई इन्ट्रेस्टिङ कुरा। तर यहाँ त येशू मसीह पहिलोचोटि आउनुभयो उद्धारकर्ताको रूपमा, हामीलाई मानिसलाई परमेश्वरको स्वरूपमा फर्काउनको निम्ति उहाँ येशू मसीह पृथ्वीमा आउनुभयो है। अनि पापको क्षमा भनेको नै हामी नयाँ गरी जन्मिनु हो। पापको क्षमा पाउनु भने नै नयाँ गरी जन्मिनु हो। येशू मसीह अब दोस्रोचोटि पनि येशू मसीह आउनुहुन्छ, उद्धारकर्ता होइन तर दुल्हाको रूपमा आउनुहुनेछ है। उद्धारकर्ताको रूपमा आउनुहुन्न, दुल्हाको रूपमा। मण्डली चाहिँ स्त्रीलिङ्ग शब्द भनेको तपाईँलाई मलाई थाहा छ। अनि मण्डली चाहिँ एउटा दुलै हो है, दुलै। अब येशू मसीह दोस्रोचोटि चाहिँ पृथ्वीमा दुलहीलाई ल्याउन आउनुहुन्छ। तपाईँले बुझिराख्नुहोस्, राम्रो दिमागमा कुरा खिलेर राख्नुहोस्। दुलहीलाई लिएर ल्याउनको निम्ति आउनुहुन्छ है त। अब कुरा आउँछ, दुलही चाहिँ कसलाई भन्छ त? अब कुरा लिउँ, संसारबाटै उदाहरण ल्याउँ। जन्मिनु बित्तिकै को नानी दुलही हुन सक्छ? के हप्ता दिनको नानी कसैकी दुलही हुन सक्छ? के त 5 वर्षको छोरी कसैकी दुलही हुन सक्छ? 10 वर्षको छोरी कसैको दुलही हुन सक्छ? 15 वर्षको छोरी कसैको दुलही हुन सक्छ? कसैको दुलही हुन सक्दैन। इलिगल ठहरिन्छ। नाबालिग बिहा गरेको भनेर आज कानुन लगाइन्छ। भारतको संविधानमा, अरू देशमा के होला के थाहा छैन, भारतको संविधान अनुसार 18 वर्षमा विवाह हुन्छ। 18 वर्षभन्दा बिलो विवाह गर्न पाउँदैन। किन भन्ने कुरो चाहिँ 18 वर्षभन्दा तल्लो उमेरको केटीहरूमा उनको फिजिकली तौरमा पनि ऊ प्रिपेयर हुँदैन, ऊ कमजोर हुन्छ, ऊ सानो नै हुन्छ, उसले जन्म गर्नुपर्ने हुन्छ, बच्चा जन्माउनु पर्ने हुन्छ। त्यस कारणले गर्दा 18 वर्षदेखि तल्लोको छोरी मान्छेलाई बच्चा जन्माउनु डेन्जर कुरा हो। उसको मृत्युसँग खेलवाड गर्नु पर्यो, जीवनसँग खेलवाड गर्नु पर्यो, मृत्यु समेत पनि उसको हुन्छ। त्यस कारणले गर्दा उसलाई 18 वर्ष नपुगेसम्म उसलाई एउटा तरुणी, एउटा कुमारी, उसलाई तरुणी भन्न सकिँदैन है।
अर्को कुरा ऊ मेन्टली पनि प्रिपेयर हुँदैन, एजुकेसन पनि उसले लिइसकेको हुँदैन, 18 वर्षमा पढि पनि सकेको हुँदैन, पढ्नुपर्ने हुन्छ उसले धेरै, हो किन, सिक्नुपर्ने हुन्छ, संसारको रीतिरिवाजहरू सिक्नुपर्छ। 18 वर्षसम्म चाहिँ त्यो छोरी चाहिँ आफ्नो आमाको घरमा चाहिँ उसले सिकेर बस्नुपर्छ, कसरी दुलहालाई स्याहार्नु, कसरी कसैकी पत्नी बन्नु, कसरी ससुरालाई खुसी राख्नु, कसरी आफ्नो पतिलाई खुसी राख्नु, एउटा सच्चरित्र कुराहरू, एउटा दुलहीमा स्त्रीमा हुनुपर्ने गुणहरू उसको आमा बाबुबाट उसले सिकेको हुन्छ र घरमा। तर जन्मिनु बित्तिकै ऊ दुलहीको लायक हुँदैन। प्रिय हो, केवल यसमा विश्वास गर्नु चाहिँ जन्मिनु मात्रै हो। तर एउटा तपाईँ दुलही बन्न कम्ती हुन्थ्यो कि तपाईँले 18 वर्ष गुजारा गरेको हुनुपर्छ। मैले भन्नुको मतलब चाहिँ गहिरो कुरा भनेको तपाईँलाई मैले है, तपाईँ दुलही बन्न कम्ती, येशू मसीह चाहिँ जन्मेको बालिकालाई ल्याउन आउनुहुन्न, कुरा बुझ्नु पर्यो, 13 वर्षकोलाई ल्याउन आउनुहुन्न है, उहाँ 17 वर्षकोलाई ल्याउनु पनि आउनुहुन्न, उहाँ 5 वर्षकोलाई बिहे गर्न चाहनुहुन्न, उहाँ दुलहा हुनुहुन्छ भनेर बताएको छ। एउटा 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 सिम्बोलिक कुरा भाषा मात्रै हो। दुलहा हुनुहुन्छ नि, दुलही चाहिँ सही उमेरको ठहरिनु पर्यो। त्यस कारण गर्दा 18 वर्षको उमेर नपुगिन्जेलसम्म कोही पनि मेच्योर भएको हुँदैन, परिपक्व भएको ऊ कलिलो नै हुन्छ। त्यस कारण गर्दा यीशुमा विश्वास गर्नु नै चाहिँ दुलही बन्नु होइन रहेछ, पुरा बुझ्नु पर्यो। तपाईँ चाहिँ परिपक्वतामा आउनु पर्ने रहेछ। 18 वर्षको उमेरको मतलब चाहिँ तपाईँको परिपक्वता हो, तपाईँको मेच्योरिटी। अरे परिपक्वता कसरी? जन्मेको क्रिस्चियन उमेर 30 सालको अहिले पनि दशांश दिँदैन, अब भयो कसरी परिपक्व है? हेर्नुहोस्, पुरानो धर्म छोडेर क्रिस्चियन भएको 25 वर्ष भयो, खैनी खानु छोडेको छैन, लो भयो परिपक्व है। अब यत्रो वर्ष भयो प्रभुलाई त म त डाउटै लाग्छ हौ भनिन्छ है। यस्तो चरित्र न त बोलीमा परिवर्तन भयो उसको, न त उसको सोचमा परिवर्तन भयो, न त उसको चरित्रमा परिवर्तन भयो, परिपक्वता छैन, ऊ अझै पनि जन्मेको बालक सर नै उसको जीवन छ भनेदेखिलाई येशू मसीह दोस्रो चोटि दुलहीले ल्याउन आउँदाखेरि त्यो व्यक्ति छोडिनेछ, त्यो डेफिनेटली त्यो व्यक्ति छोडिनेछ। कुनै पनि हालत, अरे स्त्री भएर त जन्मे तर एबनर्मल भयो भने कसैले लान्छ? जन्मेको त 25 वर्ष भयो तर ऊ परिपक्वता भन्ने एबनर्मल हो कि होइन? एबनर्मल थाहा छ? एबनर्मल भनेको के थाहा छ? दिमागको डेभलप नै हुँदैन। 25 वर्ष पुगेको केटाकेटी यस्तो खेली हिँड्छ, अरू नानीहरूसँग 5 वर्षको नानीहरूसँग खेली हुन्छ, डेभलप कहिले हुन्छ? एबनर्मल हुन्छ, हो कि होइन? बाङ्गो हेर्ने, के अरे दिमाग बाङ्गो के बोल एबनर्मल तरिकाको हुन्छ। 25 वर्ष 30 वर्ष पुगे एबनर्मल हो, उनको बुद्धि ब्रेनको ग्रोथ नै उसको हुँदैन, वृद्धि नै हुँदैन। हेर्नुहोस् है, यीशुलाई चिनेको 25 वर्ष भयो तर पनि उसले खैनी खानु पनि छोड्दैन, उसले सराप्नु पनि छोड्दैन, उसले व्यभिचार गर्नु पनि छोड्दैन, सन्डे चर्च जानु पनि उसलाई गाह्रो लाग्छ, गए पनि पास्टरको विरोध, अनि मण्डलीको मान्छेको विरोध, अनि बाइबलको वचनको डिस्कसन होइन, यो भएन त्यो भएन, फल्नाले यो जानेन त्यो जानेन, मैले यो जानेको छु, मैले वर्सिप गर्न पाएँ त्यसले वर्सिप गर्न पाएन, मैले राम्रो गीत गाएँ त्यसले राम्रो गीत गाएन, मैले गिटार राम्रो बजाउँछु त्यो गिटार राम्रो गीत गाउँदैन, यसले वचन राम्रो बोल्छ यसले राम्रो बोल्दैन, मैले राम्रो बोल्छु त्यसले यसो गर्दैन, भेटी माग्यो, दशांश माग्यो, यति क्रिसमस राम्रो खाना दिएन, यस्तो गर्दा मेरोमा भिजिट आएन, बिमारमा देखेन, पैसा रुपियाँ दिएन, गिफ्ट दिएन, फाल्दा दिएन, जिन्दगी त त्यसैमै गयो। भन्नुको मतलब चाहिँ ऊ परिपक्वतामा आएको छैन। परिपक्वतामा नआउनुको मतलब चाहिँ ऊ तल नै बस्नु, ऊ माथितिर हेर्दै बस्नु मात्रै हो। गएको हेर्ने त्यो ताली लाउने हुन्छ। त्यस कारण हौ त्यो व्यक्तिले तल भुइँमा बसेर अहिले ताली भन्यो, जो आत्मामा ठिक राम्रो भएको छ भने अगाडिबाट प्रचार गर्छ है, मान्छेलाई गाइड गर्छ, एकदमै राम्रो भएन भने चाहिँ तल ताली बजे नम्रताले पनि ताली लाउँछ। मैले तपाईँलाई तल बस्नेलाई भनेको होइन, नम्रताले पनि गर्छ, धेरै हम्बलनेस पनि हो तल। तर यहाँ कुरा बुझ्नुहोस् है त, तपाईँ ग्रोथ नहुनु, तपाईँले ठान्नु भएकोलाई आइतर गएन, पास्टरलाई मजाले झोकाएको छ, कहाँ गयो भन्दा बिमार थियो आएन, घरमा मोबाइल हेरेर बसेको छ, मजाले झुकाएर भन्नु। तपाईँ छोडिने क्यारेक्टर देखाउनु भएको हो नि, अरू केही पनि तपाईँले छोडिने क्यारेक्टर देखाउनु भएको। त्यस कारणले गर्दा तपाईँको परिपक्वता बडा ठुलो इम्पोर्टेन्ट हो। गल्ती माफ गर्न सक्नु पर्यो, सबै मानिसहरूको अधर्मलाई माफ गर्न सक्नु पर्यो, आफूलाई निच बनाउन सक्नु पर्यो, आफूलाई हम्बल नम्र तुल्याउन सक्नु पर्यो, आदर गर्न सक्नु पर्यो। चर्चका व्यक्तिको, क्रिस्चियनहरूको आदर, बोलीमा सुधार ल्याउनु पर्यो, सोचमा सुधार ल्याउनु पर्यो, काम गरेमा सुधार ल्याउनु पर्यो, चरित्रमा चरित्रवान बन्नु पर्यो, डिसेन्ट बन्नु पर्यो, प्रभावशाली बन्नु पर्यो, प्रतिभाशाली बन्नु पर्यो, तेजस्वी बन्नु पर्यो, निष्कलङ्क बन्नु पर्यो, चौरी नपरेको बन्नु पर्यो है, पवित्र बन्नु पर्यो। बाइबलको वचन त्यो कुरा भन्दछ। त्यस रूपमा त्यो चाहिँ हुन्छ परिपक्वताको रूप। त्यो व्यक्ति चाहिँ एक दिन उठाइ नै छ, त्यसका नयाँ गरी जन्मिनु उठाइ नै छ, अनि त्यो दिन त्यो अनन्त जीवनको बाटोमा
अनन्त जीवनको त्यो मार्गमा एक दिन ऊ त्यहाँनिर उदाउनेछ। यहाँ अवस्था तपाईँ ख्रिस्टको दुलहीको रूपमा फेरि पनि त्यो देशमा ऊ उदाउनेछ। त्यस कारण यसो मसीह चाहिँ तपाईँलाई त्यो भनौँ न, त्यस कारण जन्मिनु मात्रै काफी होइन रहेछ, ख्रिस्टलाई विश्वास गर्ने। अब अर्को एपिसोडमा अर्को तपाईँको उयसमा तपाईँलाई म मजाले यो कुराहरू कतिवटा अझै पनि एउटा छ। अनि अब यसको क्रम उता के भएर जान्छ भन्ने विषयमा तपाईँ मैले भन्नुपर्ने कुरा। त्यस कारणले गर्दा यसोलाई विश्वास गर्नु मात्रै काफी होइन है। तपाईँले कुनै संस्था जोइन गरेको होइन, कुनै समाजलाई जोइन गरेको होइन। तपाईँले जे पनि सम्झिनुहोस् आएर क्रिस्चियन भएर, तर तपाईँ नयाँ गरी जन्मिनु खाँचो छ। नयाँ गरी जन्मिनु भएको हो, तपाईँको टोटली तपाईँको बिहेभियरमा चेन्ज आउनुपर्छ। तपाईँको सोच विचार, हेराइ, दृष्टिकोण, बोलाइ, सोचाइ, गराइ, हरेक कुरोमा मन, सबै कुरो मन परिवर्तन भएर यो बालकहरू जस्तो भएन भनेदेखिलाई कदाचित स्वर्गको राज्यमा प्रवेश गर्न पाउँदैन। यसरी मसीले भन्नुभयो मन परिवर्तन भएर यो बालक जस्तो भएन भनेदेखिलाई कदाचित परमेश्वरको राज्यमा प्रवेश गर्न पाउँदैन। यसो मसीले भन्नुभयो चेन्ज, प्रभुले भन्नुभयो चेन्ज, परिवर्तन हुनु प्रभुले भन्नुभयो। तर हामी त अरे 50 वर्षको क्रिस्चियन, मेरो फोर फादर क्रिस्चियन थियो, तर मान्छे चाहिँ त्यही छ, अल्लो घरको नरे पल्लो घरमा सरे, त्यही बानी, त्यही व्यवहार, त्यही सोच, त्यही चरित्र, त्यही सबै कुरो चर्चमा ल्याएर आइपुगेको हुन्छ। चर्चमा पनि त्यही ल्याएर, घरमा पनि त्यही गएर, बाटोमा पनि त्यही लिए, सबैले नो, त्यो व्यक्ति एक दिन छोडिनेछ। ऊ नयाँ गरी जन्मिएको छैन, ऊ परमेश्वरको स्वरूपमा फर्केको छैन, ऊ अझै पनि लुसिफरसँग जिउँदैछ, अझै पनि लुसिफरको अङ्गालो लागेर ऊ हिँड्दैछ। र 1/3 त्यो गणना आउँछ, 1/3 दलमा ऊ अझै पनि छ। त्यो दलबाट निस्क होइन, प्रभुले भन्छ तिमी चिहानबाट निस्क, हे लाजरस म भन्छु तिमी निस्क, प्रभुले भन्छ तिमीलाई। प्रभुले हामीलाई त्यो दलबाट हामीलाई निकाल्नुहुन्छ। ल है त, आजको वचनबाट, आजको 3वटा सेसनबाट परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा आशिष दिएका हुन्, तपाईँको जीवनलाई परिवर्तन गरेको प्रभुले। मैले बोल्नुमा घटी कमी त्रुटि के गल्ती गरेको छु म क्षमा प्रार्थी छु। मैले जानेको होइन, मैले धेरै बुझेको होइन, एक टिक्क बुझेँ होला, एक बिन्दु मैले बुझेँ होला है। तर परमेश्वरको वचन अझै पनि महासमुद्र है, अनि पेसिफिक ओसन के भन्छ नि होइन, सबैभन्दा ठुलो है, ओसन भन्दा पनि महान विस्तृत छ। म त एउटा चिम्टो माटो जति मात्रै प्रभुको सामने छु यो वचनको अगाडि। त्यस कारणले गर्दा मैले गल्ती गर्न सक्छु, भुल गर्न सक्छु, कम्ती बुझेको हुन सक्छु। तपाईँले मिलाएर बुझिदिनु होला, गल्ती गरेमा क्षमा गरिदिनु होला। यस समय बिदा लिन चाहन्छु। जय मसीह, थ्याङ्क यू। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने रातो बटनमा थिचेर सब्सक्राइब र हामीबाट आएको हरेक नयाँ भिडियो थाहा पाउन बेल आइकनमा थिच्नुहोला।